यहाँहरुलाई फेरि स्वागत छ विश्रामपछि हामीले कुराकानीलाई निरन्तरता दिइरहेका छौँ दिल्ली सर यो जुन पछिल्लो समयमा विकृतिको कुरा हामी गर्दै थियौँ राधिका जीले पनि भन्दै हुनुहुन्थ्यो कि राम्रो गर्नेलाई प्रोत्साहन गर्ने र जसले अलि नराम्रो गरेको छ त्यसलाई निरुत्साही गर्ने ढङ्गको परिपाटी हामी सबै ठाउँबाट सुरु गर्नुपर्छ भन्ने छ यसपटक चाहिँ टिका टिप्पणी केही यसपटक पनि भए किनभने हरेक वर्ष हुने नै गर्छन् यो हाम्रो जुन ढङ्गको पर्व छ त्यसको यहाँलाई धार्मिक पक्ष पनि राम्रोसँग ज्ञान छ ती सबै पक्षहरूलाई मिलाएर लैजाने सन्दर्भमा चाहिँ अहिले आएका विकृतिहरू कतिको तौलका हुन् अथवा कतिको तिनीहरू चाहिँ समाजलाई असर गर्ने नै हुन् अथवा चाहिँ यत्तिकोलाई पचाएर जान सकिन्छ भन्ने ढङ्गका छन् कुन लेभलका यी विकृति हुन् अब यस्तो छ विक्रमजी वास्तवमा एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने साहित्य जहिले पनि एक कदम अगाडि हुन्छ आज त्यो साहित्य चाहिँ अपाच्य जस्तो लाग्छ भोलि त्यही त्यही समाजमा त्यही साहित्यमा चाहिँ समाज अगाडि बढिरहेको हामी देखिरहन्छौँ त्यसैले एक कदम अगाडि अर्थात् साहित्यको तेस्रो नेत्र भनिन्छ कि दुईवटा आँखाभन्दा छुट्टै एउटा नेत्र हुन्छ जसले चाहिँ भोलिको अर्थात् उदाउँदो खालको पिँढीलाई पनि त्यसले समेट्नुपर्छ भन्ने हुन्छ त्यसैले अब एउटा कुरा के हुनपर्ने हुन्छ भने गीत सङ्गीत क्षेत्रमा पनि जस्तै राजनीति क्षेत्रमा सामाजिक क्षेत्रमा धार्मिक क्षेत्रमा विभिन्न पक्षमा केही न केही विकृति भए जस्तै गीत सङ्गीत क्षेत्रमा पनि विकृति आएका छन् ती कुरालाई हामीले आत्मसात गर्नुपर्छ तर सबै खाललाई त्यसरी लिनु हुँदैन भन्ने लाग्छ अब पनि कहाँमा जान्छौ रानी छोरी बगाल कहाँमा जान्छौ रानी छोरी बगाल बरिलाई भगवानलाई भेटाना हो नि बरिलाई भगवानलाई भेटाना अबको पुस्ताले पनि यही मात्रै गीत गाइरहनु पर्छ भन्ने होइन यो हाम्रो हजुरआमाहरूले गाउनु भएको थियो आमाहरूका पालासम्म आइपुग्दा चाहिँ अलिअलि परिवर्तन भइसकेको थियो विक्रमजी अलिअलि परिवर्तन आएर हामीले के सम्झिन्छु भने मैले त्यति बेला व्यङ्ग्यात्मक रूपमा जब आमाहरूलाई दिदीबहिनीहरूलाई घर खान दुःख हुन्थ्यो सबै कुराहरू बुवा आमाथिमा आएर भन्न सकिन्नथ्यो अनि व्यङ्ग्यात्मक गात खालका गीतहरू जस्तो मलाई एउटा सम्झना छ दैला मुनिको काँकरीको बतिलो दैला मुनिको काँकरीको बतिलो बजैको छोरो पनि छैन गतिलो बजैको छोरो पनि छैन गतिलो यसरी ठ्याक्कै आफ्नो श्रीमानलाई भन्न नसके पनि चेलीबेटीहरूले आफ्ना मनका पीडा गीतको माध्यमबाट यसरी व्यक्त गर्ने प्रचलन आइरहेको थियो ठ्याक्कै मेरो श्रीमान गतिलो छैन भनिहाल्न त मिल्दैन थियो त्यसैले घुमाउरो घुमाउरो पाराले गीतहरू थोरै परिवर्तन हुँदै हुँदै आइरहेको थिए त्यसपछि आएर अब यस्ता यस्ता खालका गीतहरू हुँदै हुँदै आइपुग्दाखेरिमा अघि राधिकालजीले गाउनुभयो अब कोरोनाका कारणले गर्दा घरबेचीका भाडाका कुराहरू आए यी यस्ता खालका कुराहरू आए समय सन्दर्भ अनुसार गीतहरू चाहिँ परिवर्तन हुँदै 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 जानुपर्छ पुरानै हजुरआमाकै गीतहरू गाइरहनु पर्छ भन्ने खालको मान्यता चाहिँ बोक्नु हामीले हुँदैन यसरी समाज रूपान्तरण पनि हुँदैन नयाँ नयाँ आधुनिक खालका लयहरू आधुनिक खालका शब्दहरू आधुनिक खालका भावहरू र नयाँ खालका सन्देशहरू नयाँ खालका भावहरू गीतले समेट्नुपर्छ भन्ने मान्यतालाई चाहिँ हामीले राखिराख्नुपर्ने हुन्छ एकातर्फ भने अर्कोतर्फ फेरि केही न केही विकृतिहरू नआएका होइनन् यसका कारणहरू के छन् भने यसमा दोषी कलाकारहरूलाई मानिन्छ क्या जसले गीत गाउँछ त्यसैलाई मात्रै दोषी देख्ने प्रचलन छ तर त्यसो मात्र पनि होइन गाउने कलाकार दोषी त हो नै तर त्यसभित्र अरू पक्षहरू पनि छन् जस्तो कि बुद्ध सामुदायिक टेलिभिजनलाई म कतिपटकसम्म राष्ट्रिय लोकतान्त्रिक गीत प्रतिष्ठानकै तर्फबाट यी गीतहरू बजेका होलान् कि नहोलान् भनेर कतिपय त्यस्ता विकृतिमूलक गीतहरू चाहिँ नबजाइदिए हुन्थ्यो भनेर अनुरोध पनि गऱ्यौँ धेरै धेरै टेलिभिजनहरूमा तपाईँलाई मात्रै भन्दिनँ रेडियोमा धेरै ठाउँमा गयौँ त प्राइभेट सेक्टरबाट चलेका कतिपय यस्ता टेलिभिजनहरू रेडियोहरूले यसलाई एकदमै एक्सेप्ट पनि गर्नुभयो र पत्रिकाहरूले लोकल स्तरमा निस्कने हुन् अथवा चाहिँ प्राइभेट सेक्टरबाट निस्कने पत्रिकाहरूले पनि यी कुराहरूलाई निकै उजागर गर्नुभयो तर यहीँ हेर्नुहोस् नेपाल टेलिभिजनले तिनका गीतहरू बजाइदिन्छ रेडियो नेपालमा तिनका गीतहरू आउँछन् गोर्खापत्रमा तिनका इन्टरभ्यूहरू छापिन्छन् जुन खालका विकृति छन् तिनकै इन्टरभ्यू छापिरहेका हुन्छन् किन छापिन्छन् भने नेपाल टेलिभिजनले निश्चित समय कसैले किनेको हुन्छ त्यसभित्र चाहिँ उसले पैसा पेलिरहेको हुन्छ पैसा पेलिरहेको हुँदा ती गीतहरू बजिरहेको हुन्छ गोर्खापत्रमा हेर्नु त मलाई यस्तो लाग्छ कि सरकारी निकाय नै यसमा चाहिँ चनाखो देखिँदैन सरकारले जुन खालको कदम चाल्नुपर्ने हो राष्ट्रिय लोक तथा दोहोरीगीत प्रतिष्ठानले बरु एउटा के गरेको छ भने अहिले उपमहासचिव शिव हमालजीको संयोजकत्वमा
यो विकृति न्यूनीकरण एउटा समिति गठन गरेको छ, जसले अहिले चाहिँ 16-17 गीतहरूको कसैका थेगाहरू परिवर्तन गर्ने, कसैका शब्दहरू परिवर्तन गराउने, कसैको चाहिँ सुटिङको जुन भिजुअल छ त्यसलाई चाहिँ कटौती गर्ने, सेन्सर गर्ने खालको काम चाहिँ अनुरोध मार्फत गर्यौँ हामी। चाहिँ वास्तवमा सरकारी पक्षको त्यो निकाय होइनौँ हामी, चाहिँ कलाकार कलाकारहरूको एउटा छाता सङ्गठन बनाऊ भनेर राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान बनायौँ, र आज त्यो छाता सङ्गठनलाई तपाईँले माया गरिदिनु भयो र बुद्ध सामुदायिक टेलिभिजनमा आएर यसरी दुई चार शब्द राख्ने एउटा अवसर प्रदान गर्नुभयो। तर सरकारी निकायबाट यो पनि हुन सकिरहेको छैन। वास्तवमा नेपाल टेलिभिजन कता गइरहेछ हामीले देखिरहेको छैनौँ, रेडियो नेपालहरूले के गीत बजाइरहेछ हामीलाई थाहा छैन। किनभने मैले यहाँनिर भन्न जोड्न खोजेको कुरा के हो भने राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानले गीतमा विकृति आउन हुन्न भन्ने रूपमा हाम्रो संस्थाको उद्देश्य भनेको गीतको संरक्षण गरौँ, सम्वर्धन गरौँ, विकृतिलाई चाहिँ प्रश्रय नदेऊ भन्ने खालको मान्यताले नै स्थापित संस्था भएको कारणले हामीले कतिपय ती कलाकारहरूलाई अनुरोध गऱ्यौँ, उहाँहरूले अनुरोध स्वीकार गर्नुभयो। वास्तवमा हामीले धेरै दबाब दिन पनि सक्दैनौँ, हामी त निकायका होइनौँ, तर पनि धेरै जसो राष्ट्रिय कलाकारहरू चाहिँ राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठानमै आबद्ध भएको हुनाले यो हाम्रो चाहिँ उद्देश्य यो छ, हाम्रो यो विधानमा यी कुराहरू छन्, तपाईँले यो कुरा पालना गर्नुपर्छ भनेर छ। कतिपय कलाकारहरूलाई हामीले स्टेजबाट गीत गाउँदा गाउँदै चाहिँ हामीले माइक अफ गरेर हामीले उहाँलाई तल झारेका उदाहरण छन्, कतिपय गीत गाएर पुरस्कारहरू समेत रोकेका, कतिपय त्यस्ता सजायहरू पनि दिन मिल्छ कि मिल्दैन, तर विकृति नआओस् भन्नका निमित्त हामी संस्थागत रूपमा चनाखबरी खालका कामहरू गऱ्यौँ। तर सरकारले यदि त्यस्तो हो भने त एउटा सेन्सर बोर्ड तयार गर्न सक्थ्यो होला, सेन्सर बोर्ड तयार गरिसकेपछि त्यो सेन्सर बोर्डबाट पारित भइसकेपछि बल्ल मात्रै गीतहरू रेकर्ड हुने, भिजुअल हुने, त्यसपछि प्रसारण हुने खालको एउटा खालको माध्यमहरू बनाउन सक्थ्यो होला। यदि सरकारबाट त्यो सम्भव छैन भने राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान जो धेरै कलाकारहरूको एउटा छाता सङ्गठनको रूपमा अगाडि बढिरहेको छ, त्यो संस्थालाई जिम्मेवारी दियो भने पनि त्यो संस्थाले अहिले जिम्मेवारी नपाउँदै त यस्ता खालका कामहरू गरेको छ भने ती कामहरू पनि राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान गर्न तम तयार छ। राधिका हमालजी स्वयं उपाध्यक्ष हुनुहुन्छ, प्रदेश अध्यक्ष म छु, रमेश विजीजी अध्यक्ष हुनुहुन्छ, संस्थापक अध्यक्ष अमर विरय गुरुङजी हुनुहुन्छ, हामीले यस्ता खालका विकृतिहरू नआउन् भन्न हामी चनाएको छौँ। तर हुँदाहुँदै पनि केही विकृतिहरू आएका छन्। तर विकृति नै भनेर फेरि के हुन पर्ने हुन्छ भने 16 वर्षको एउटा छोराले 16 वर्षको छोरीले पनि त्यो गीतमा नाचेर गाएर मनोरञ्जन लिन पर्ने हुन्छ, ती शब्दहरू चाहिँ अपाच्य हुन् भन्ने रूपमा फेरि सामान्य शब्दहरूलाई पनि यो अपाच्य भयो यो भयो ऊ भयो भनेर फेसबुकमा यो विभिन्न खालका टिका टिप्पणीहरू देखिरहेका हुन्छन्। ती चाहिँ आफ्नो भ्युज बढाउनका लागि गरेका टिका टिप्पणीले गर्दा कतिपय राम्रा कलाकारहरू त्यस्तो नराम्रो सन्देश नदिने खालका गीतहरू पनि बाध्य भएर बन्द हुनुपर्ने परिस्थितिहरू पनि छन्। यसतर्फ पनि हामी सचेत रहनुपर्छ। अहिले युट्युब सञ्चालकहरू यस्तो भएको छ कि कुनै पनि एउटा गीतको एउटा अंश लिएर त्यसलाई अफवाह फैलाइदिएर अनि चाहिँ कलाकारले कति मेहनत गरेर शब्द लेखिरहेको हुन्छ, कति मेहनत गरेर रेकर्ड गरिरहेको हुन्छ, त्यसको भिजुअल गर्नका लागि कति खर्च हुन्छ, आफ्नो कला प्रतिभा देखाउँ भन्ने उसँग कति एउटा उत्साह हुन्छ, त्यो ऊर्जालाई नै फेरि ती युट्युबेहरूले चाहिँ मारिदिएको अवस्था पनि छ। त्यसैले तपाईँहरू जतिको जिम्मेवार जुन सञ्चार क्षेत्रले अहिले हामीलाई यो समय दिनुभयो र यो कुरा उठान गर्नुभयो, म एकदमै हार्दिक तपाईँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै डेली सर निकै मार्मिक कुरा राख्नुभयो, अघि राधिकाजीले पनि राख्नुभयो, हामी कहाँ विकृतिहरू छन्, विकृतिहरूलाई निरुत्साही गर्नुपर्छ, एउटा सङ्गीतका माध्यमबाट आज देशको झन्डा जलाउनेसम्मको हिम्मत र त्यो ढङ्गको दुस्साहस गरिएको छ, त्यस्ता कुराहरू कुनै पनि मानेमा हामी सबैका लागि स्वीकार्य हुन सक्दैन, चाहे त्यो कलाकार होस्, चाहे लोक कलाकार, ऱ्याप, आधुनिक जुनसुकै होस्, तर त्यो ढङ्गको विकृति, त्यो लेभलको विकृतिमा हामी जानु हुँदैन। यहाँहरू त आफै पनि यो लोकदोरी प्रतिष्ठानमा नेतृत्वदायी भूमिका खेलिरहेका आदरणीय अग्रज कलाकार हुनुहुन्छ, तपाईँहरूबाट धेरै ठुलो परिवर्तन गर्न पनि सकिन्छ। विक्रमजी, मलाई एउटा कुरा के सम्झना छ भने म सानै हुँदाखेरिमा मेरो आमाहरूले तानसेनको बजारमा रिबनको लैना, तानसेनका बजारमा रिबनको लैना, विष्णु माया ठकुरनीको सुन बहिना, विष्णु माया ठकुरनीको सुन बहिना। त्यो विष्णु माया भन्ने सौतेनी आमा
थिइन् तिन कि आमा मरिसकेपछि बाबाले कान्छीमा बिहा गरिसकेपछि त्यो विष्णुमाया ठकुरले चाहिँ निकै पीडामा परेको कुराहरू थियो। अब त्यही गीत मात्रै गाइरहनु पर्ने भन्ने छैन नि त, निर्मला पन्तका गीतहरू आयो नि त अहिले फेरि। हिजो विष्णुमाया ठकुर्नीका पीडाका कुरा थिए भने अहिले चाहिँ निर्मला पन्तका कुराहरू आयो। त्यसरी समय सन्दर्भ अनुसार केही न केही कुराहरू आउँदै गर्दाखेरि पुरानै गीत हुनुपर्छ भन्ने खालको मान्यता चाहिँ हामीले सचेत मान्छेहरूले पनि यो कुरा चाहिँ सोच्नु हुँदैन। यस्ता खालका कुराहरूले गर्दा पनि यस्ता राम्रा खालका गीतहरू छायामा परेको मैले देखिरहेको छु। एकदमै एकदमै, अब समय परिस्थिति अनुसार अघि राधिकाजीले भन्नुभयो नि क्वारेन्टिनका गीतहरू आए नि त अहिले, होइन कोरोना पछि त्यसका असरहरूका गीतहरू आए, होइन समयसामयिक गीतहरूलाई टिपेर जनजीवनमा जुन ढङ्गले भिजाउने काम भएको छ त्यो त एकदमै। एउटा कुरा के थियो भने तिजका खाजा मिठा पोलेका तामाले नरौ भान्जी लिन आउँछु भन्थे मामाले। अहिले मामा नै लिन आउनु भान्जी रुनै पर्ने परिस्थिति छैन, अहिले त समय सन्दर्भ श्रीमानले नै गाडीमा माइत पुर्याइदिइरहेका अवस्था छन्। त्यसैले श्रीमानले मलाई गाडीमा ल्याइदिनु भयो तपाईँहरू दुःख नपाउनुहोस् भन्ने खालका गीतहरू सन्देश जे समाज अगाडि बढिरहेको छ त्यस्तै खालका गीतहरू गाउन चाहिँ मिल्छ, त्यो विकृति होइन भन्ने हामीलाई लाग्छ। एकदमै राधिकाजीलाई तर जान चाहेँ म, दिल्ली सरको मात्रै कुरा सुनियो, उहाँको नै आज यो महत्त्वपूर्ण दिन हो, फेरि हामीसँग गीतकै मार्फत फेरि हामीलाई व्यङ्ग्य प्रहार पनि नहोस्। अब बिहानैदेखि रातो साडीमा एकदम एकदम रातो साडीमा चिडिक्कै परिसक्नु भएको छ, होइन अब हाम्रा धेरै आमा दिदीहरू पनि यसै गरी अब तिजको यो आजको दिन खास गरी निराहार व्रत बस्ने पनि भनिन्छ कतै, होइन कतै चाहिँ आफ्नो आफ्नो ढङ्गले पनि मनाइन्छ। धेरै आमा दिदीहरूको एउटा आइडलकै हिसाबले पनि कतिपयले यहाँलाई लिन्छन्, कसरी मनाउँदै हुनुहुन्छ यहाँले र कसरी मनाउनु पर्छ आजको दिन? हजुर, म चाहिँ के भन्छु भने सबभन्दा त यो हाम्रो संस्कृति हो, होइन हाम्रो संस्कृतिलाई आफ्नोलाई होइन अब जसरी मनाउँदा पनि हुन्छ जसरी पनि होइन, तर भड्किलो तरिकाले नमनाऊ होइन, यो आफ्नोलाई त जति सक्यो राम्रो बनाउने हो नि त, नराम्रो नबनाऊ। र जुन व्रतको कुरा छ, व्रत पनि निराहार व्रत चाहिँ नबसौँ भन्छु म चाहिँ, किनभने वर्ष दिनमा एकपटक व्रत बस्दाखेरि त्यो पनि निराहार बस्दाखेरि चाहिँ स्वास्थ्यमा त्यसले चाहिँ प्रतिकूल असर पार्छ, त्यही भएर सकेसम्म त हप्ताको एकपटक व्रत बसेको राम्रो होइन। तर व्रतमा व्रत चाहिँ एक वर्षमा एकचोटि बस्ने, त्यो पनि एकदम पानी पनि नखाएर त्यस्तो कडा व्रत चाहिँ नबस्नु होला भन्न चाहन्छु म चाहिँ, किनभने साधारण फलफुल अथवा चाहिँ पानी खाँदैमा चाहिँ व्रत बिग्रिने चाहिँ होइन होइन। र कस्तो भने दिदीबहिनीहरूले चाहिँ आफ्नो स्वास्थ्य नै बिगार्ने गरेर चाहिँ नगरौँ भन्छु। र मेरो आफ्नो दैनिकी चाहिँ आज धेरैवटा अब अहिले पनि हजुरहरूसँग यो चाहिँ हाम्रो बुद्ध टेलिभिजन मार्फत होइन चाहिँ जोडिने मौका पाएको छु, यस्तै गरेर फेरि एकछिनपछि अर्को टेलिभिजनमा जानु छ, यहाँ काठमाडौँमा भएको टेलिभिजनमा त त्यहाँ चाहिँ स्टुडियोमै जानुपर्ने पनि छ। र यसरी नै चाहिँ आजको दिन मेरो बित्दैछ र मैले चाहिँ भने जस्तो पति चाहिँ पाइसकेको हुनाले म त्यस्तो कडा व्रत चाहिँ गर्दिनँ र अब हिँड्नुपर्ने भएको कारणले पनि अब चाहिँ धेरै त्यस्तो कडा व्रत चाहिँ मैले राख्दिनँ, तर आफ्नो पेट खाली राख्नु चाहिँ त्यो पनि अझ हप्ताको एकचोटि होइन, त्यो चाहिँ एकदम राम्रो हो चाहिँ स्वास्थ्यको हिसाब आफ्नै स्वास्थ्य राम्रो हुने हो र आफ्नो कामना आफूले व्रत राखेर कामना गर्दाखेरि चाहिँ आफ्नो मान्छेलाई पनि राम्रो हुने हो, त्यसैले यो राम्रो काम गर्नलाई त पछि पर्नु भएन तर आफैलाई अप्ठ्यारो पर्ने गरेर चाहिँ गर्न भएन भन्न चाहन्छु एकदम सबैलाई। एकदमै एकदमै, हाम्रो यो कार्यक्रममा खास गरी सामाजिक सञ्जालमा पनि धेरैजनाले हेरिरहनु भएको छ, दिपेन्द्र बस्नेतले रोलपाली लोकगायिका दिदी राधिका हमाललाई शुभकामना भनेर लेखेर पठाउनु भएको छ, एकदम धन्यवाद छ, आदरणीय धन्यवाद छ उहाँलाई पनि। टिकाराम शर्मा दाईले शुभकामना पनि भन्नुभएको छ, उहाँहरूले अब हामी अन्तिम अन्तिम चरणमा छौँ पनि छौँ, तपाईँका एक दुईवटा एकदम सुरिलो स्वरकी धनी गायिकाबाट केही एक दुईवटा तिजका गीतहरू सुनौँ, त्यसपछि दिल्ली सरको पनि सुनेर हामी कार्यक्रमबाट बिदा लिन्छौँ। एकदम, यो चाहिँ हाम्रो मेरो घर रोल्पा होइन, हाम्रो रोल्पातिर चाहिँ हाम्रो आमा दिदी बहिनीहरूले गाउने गीत, ए हाम्रो बारीमा खुर्सानीको बिरुवा, हाम्रो बारीमा खुर्सानीको बिरुवा, सिम सिमे पानीमा
राईको हाम्रो हो राजाकै माया बस्यो दिनदिनै माया मार परिलाई दिनदिनै माया मार परिलाई दिनदिनै माया मार परिलाई भन्ने चाहिँ हाम्रोतिर गाइन्थ्यो एकदम धेरै नै नाच्नुहुन्थ्यो हाम्रो दिदी बहिनीहरू अहिले त अब प्रत्यक्ष भेटेर नाच्न पाइएन तर पनि यो नाच्ने यो रमाउने दिन त हामी बाँच्यौँ भने आउँछ नै होइन सबभन्दा चाहिँ नराम्रो परिस्थितिलाई जितौँ भन्छु र अर्को चाहिँ उहाँहरूले एकदम माया गरेको गीत लड्कै लड्क्यो रातो साडी भुइँमा भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा सधैँभरि माया गरेको गीत र यो गीतको चाहिँ लेखक र हामी सँगसँगै गीत गाएका थियौँ हाम्रो आदरणीय हाम्रो संस्थाको उहाँ चाहिँ प्रथम उपाध्यक्ष पनि हो पशुपति शर्माज्यूलाई पनि सम्झिन्छु र जस्तो हुन्छ फेरि थोरै ए आँखैमा गजल निधार माटी के आँखैमा गजल निधार माटी के लड़कै लड़क्यो रातो साड़ी भुइँमा लड़कै लड़क्यो रातो साड़ी भुइँमा उल्ले नि अब लगाउन सिके उल्ले नि अब लगाउन सिके भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा ओइ भन्देऊ न कुन चाहिँ राम्री हामी दुईमा सबै राम्रो सबै राम्री एकदमै यहाँका यी गीतहरू प्रत्यक्ष हेर्न नपाए पनि तपाईँका धेरै गीतहरू युट्युबमा छन् र आफ्नै घरमा रातो सारी लाएर लरक्क परेर घर परिवारको सदस्य नाच्न त मिलिहाल्यो होइन र सामाजिक सञ्जालमा पनि यहाँ हुनुहुन्छ र त्यस्ता नाचेका गीतहरू धेरै अहिले सामाजिक सञ्जालमा उहाँहरूले आफ्नो परिवार नाचेको पनि हालिरहनु भएको छ देखि पनि रहनु भएको छ अन्तिममा अब यसरी घरमै बसेर तिज मनाउँदाखेरि सम्भवतः हामीले जाने अनुसारको यो पहिलो यस्तो परिस्थिति हो यो परिस्थितिमा अन्त्यमा एउटा कलाकारका हिसाबले यो सांस्कृतिक पर्वका हिसाबले यहाँको अन्तिममा हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई यहाँको आफ्नै रोल्पा गाउँबाट पनि हामीलाई धेरैले हेरिरहनु भएको छ सबै सबैलाई के भन्न चाहनुहुन्छ सबै सबैलाई चाहिँ मेरो आदरणीय सबै हजुरहरूको कारणले एउटा कलाकार बनिरहन्छ होइन अब त्यो माया अझै बढोस् नघटोस् भन्न चाहन्छु र अब धेरै कम्पनीहरूलाई अब हाम्रो जो सब राम्रो भयो होइन तर मेरो आफ्नै युट्युब च्यानल चाहिँ अत्यन्तै ढिला खोलेँ मैले राधिका हमाल पुन भन्ने मेरो युट्युब च्यानल आफ्नै छ त्यसलाई हेरेर होइन अब लाइक सेयर सब्सक्राइब के भन्छ होइन त्यो गरिदिनको लागि पनि विनम्र अनुरोध गर्छु र सबै सबैलाई चेलीबेटी मात्रै होइन चेलाबेटा हामी बराबरी एक रथका दुई पाङ्रा होइन सबै सबैलाई मेरो तिजको चाहिँ शुभकामना छ सबैजना स्वस्थ पनि रहौँ र आफूलाई घरभित्रै भए पनि व्यस्त पनि बनाऊ र सकारात्मक सोचका साथ अगाडि बढौँ मैले त सधैँभरि भन्ने गर्छु चाहिँ हुन्छ नि एक गुणा हामीले चाहिँ खाना दो गुणा चाहिँ हामीले व्यायाम होइन तिन गुणा चाहिँ हामीले चाहिँ पानी खायौँ भने चौगुणा चाहिँ हाँस्नुपर्छ है म चाहिँ एकदम हाँस्ने मान्छे हुँ त्यसैले हाँसौँ स्वस्थ चाहिँ आफूलाई चाहिँ एकदम स्वस्थ बनाऊ सकारात्मक सोच राखौँ एकदम हुन्छ नि अब दुःख देखाए दुःख हुन्छ सुख देखाए सुख हुन्छ त्यसैले आफ्नो दिनचर्या आफ्नो हातमा छ होइन सबै सबैलाई म त्यो भन्न चाहन्छु एकदम टेक केयर सबैलाई यहाँलाई धेरै धेरै धन्यवाद छ चन्द्रु गिरीले अनि हाम्रो बुद्ध टेलिभिजन परिवारलाई त सबैलाई धन्यवाद एकदम एकदम चन्द्रु गिरीजीले पनि सामाजिक सञ्जालबाट राधिका दिदीलाई मात्रै सम्झनु भएको छ उहाँले उहाँको पनि यो सम्झनाले अब दिल्ली सर एकदम अब अन्त्यमा छौँ हामी यहाँले पनि अघि धेरै कुरा राखी पनि हाल्नुभयो कि सकारात्मक सोच्ने परिस्थितिलाई आफू अनुकूल ढालेर जीवनयापन गर्ने सबैभन्दा ठुलो एउटा चाहिने परिस्थिति पनि हो यस्तो परिस्थितिमा यो चाडपर्व जुन ढङ्गले मनाइरहेका छौँ घर घरमा मनाइरहेका छौँ त्यस्ता आदरणीय महानुभावहरूलाई एउटा कलाकारका हिसाबले एउटा सर्जकका हिसाबले त्यति मात्रै होइन यहाँ त धार्मिक पाटोमा पनि गहन अध्ययन गरेको व्यक्ति कसरी हामीले व्रत बस्नुपर्छ र कसरी यो पर्व मनाउनुपर्छ किनभने यसका धार्मिक पक्षका पाटा पनि यहाँलाई जानकारी छ र सांस्कृतिक पाटाका पनि छँदैछ अघि राधिकाजीले त भनिहाल्नुभयो एकदमै राम्रो व्रत के अरे पति पाइसकेका कारणले म त्यति कडा खालको
व्रत बस्दिने पनि भन्नुभयो हैन यो व्रतको पनि अलिकति धार्मिक पक्ष पनि राखिदिनुस् दिल्ली सर विक्रम जी वास्तवमा अत्यन्तै राम्रो जिज्ञासा राख्नु भएको छ र म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अघि राधिका जीले पनि भन्नुभयो कठोर व्रत बस्नुपर्ने आवश्यकता छैन भनेर म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने कहिलेकाहीँ यस्ता खालका विषयहरूलाई धर्मलाई जोडेर बोल्ने परम्पराहरू हाम्रो समाजमा देखिन्छ र हिन्दू धर्मले गर्दा यस्तो भयो भन्ने खालको र धर्मलाई आक्षेप लगाउने गरिन्छ तर काहीँ पनि एउटा कुरा के बुझ्न जरुरी छ भने समाजमा के चलन चल्यो हिजो पुरुष प्रधान समाज भयो होला पुरुषको कारणले गर्दाखेरि महिलाहरू दबिनु पर्यो होला र त्यही कुरालाई परम्पराका रूपमा मानिँदै आउँदा त्यस्तो खालको परिस्थिति भयो होला तर धर्ममा चाहिँ काहीँ पनि पुरुष र महिलाकामा विभेद गरिएको छैन र म के अनुरोध गर्न चाहन्छु भने यदि घरमा मेलमिलापै छैन घरमा नै शान्ति र सुख नै छैन भने श्रीमानका लागि बाध्यात्मक अवस्थामा कसैले उपवास बसिदिएर त्यो घरमा चाहिँ शान्ति आउने भन्ने कुरा पनि त्यो सम्भव कुरा होइन त्यसैले सुखी रहन सकियो राम्रोसँग हाँसी खुसी रहन सकियो भने उपवास बस्नुपर्छ भन्ने पनि छैन धर्मले उपवास बस्नका लागि कठोर व्रत बस्नका लागि यस्तो गर्नुपर्छ भनेको छैन तर एउटा यसलाई वैज्ञानिक ढङ्गबाट हेर्न के जरुरी छ भने जस्तै भोलि 365 दतिवनले चाहिँ दाँत माझ्नेदेखि लिएर 365 पटक चाहिँ नुहाउनुपर्ने स्नान गर्नुपर्ने जुन खालको एउटा प्रचलन छ त्यसको वैज्ञानिक पद्धति हामीले केलाएनौँ क्या विक्रमजी त्यो खास के हो भने प्रत्येक दिन चाहिँ दतिवन गर्नुहोस् जसले प्रत्येक दिन दतिवन गर्छ अर्थात् दाँत सफा गर्छ मुख सफा गर्छ त्यसले चाहिँ भोलि पनि एउटाले मात्रै ब्रस गर्दा हुन्छ एउटाले मात्रै दतिवनले दाँत माझ्दा हुन्छ दतिवन आफैमा आयुर्वेदिक हिसाबले धेरै तत्त्व भएको एउटा बिरुवाका रूपमा चाहिँ आयुर्वेदले पनि र विज्ञानले पनि त्यसलाई पुष्टि गरेको छ त्यसैले जसले प्रत्येक दिन चाहिँ दतिवन गर्नुहुन्छ उहाँहरूले चाहिँ 365 दतिवन भोलि लगाउनुपर्छ भन्ने छैन प्रत्येक दिन जसले स्नान गर्नुहुन्छ उसले 365 पटकै स्नान गर्नुपर्छ भन्ने छैन त्यो चाहिँ परम्परा हामी बिरालो बाँधेर श्राद्ध गर्ने भने जस्तै गरी भोलि पनि त्यही खालका 365 दतिवन खोजेर गर्ने खालको परम्परा आयो त्यस्तै खालको विकृति आउँदै गर्दाखेरिमा धर्ममा पनि यस्ता खालका समस्याहरू देखिएका हुन् त्यसैले हाँसी खुसी रहन सक्नुपर्छ पारिवारिक रूपमा मिलिजुलीमा रहन सक्नुपर्छ चाडपर्व भनेको खुसी ल्याउनका लागि हो कसैलाई कठोर व्रत बनाएर समस्या ल्याउने कसैलाई चाहिँ रमाइलो गर्नका लागि हुनु हुँदैन यो चाडपर्व भनेका रमाइलाका लागि हो मनोरञ्जनका लागि हो यसपालि त झन् माइत जाने परिस्थिति चेलीबेटीहरूको छैन घरमै बसेर श्रीमान श्रीमतीसँगै बस्ने सासु बजैसँग सँगै बस्ने छोराछोरीहरूसँग सँगै बसेर नाच्ने गाउने रमाइलो गर्नु होला अत्यन्तै खुसी रहनु होला यस्तो खालको तिज चाहिँ सायदै लाग्छ मैले त जीवनमा पहिलोपटक भोगिरहेको छु यसरी श्रीमतीसँग तिज मनाउन पनि पाइँदो रहेछ झन् रमाइलो महसुस मैले गरिरहेको छु त्यसैले सम्भावित परिस्थितिले गर्दा यस्तो खालको पर्व आएको यसलाई जस्तो खालको परिस्थिति छ त्यही खालले मान्छे रमाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ एकदमै निकै यो महत्त्वपूर्ण समय सान्दर्भिक कुराकानीमा आइदिनु भयो यहाँहरू एक खालले बिहानको नित्यकर्ममै व्यस्त भइरहँदा मैले यहाँहरूलाई डिस्टर्ब गरेँ यहाँहरूको महत्त्वपूर्ण समय लिएँ यहाँहरूसँग कुराकानी गर्दा र मैले केही मेसेज पढ्दा धेरै मेसेजहरू पनि यहाँ आउन थालेँ ती पढेर पनि अब हाम्रो कार्यक्रमको निर्धारित समय सकेको छ नरबहादुर थापा थानामती पौडेल लगायत धेरैले यहाँ मेसेज पनि गर्नुभयो उहाँहरूको यो माया तपाईँहरूप्रति छँदैछ यो एउटा तीज पर्वको दिनमा जुन ढङ्गको संवाद गरिदिनु भयो घरमा बसेर आज सयौँ आमा दिदीहरूले टेलिभिजन हेरिरहनु भएको छ गीत सङ्गीतमा मनोरञ्जन गरिरहनु भएको छ उहाँहरूको पर्व यो कोरोनाका कारणले केही फाइदाहरू पनि छन् ती फाइदाहरूलाई अनुसरण गर्दै मनाउनुहोस् भन्ने तपाईँहरूको यो जुन ढङ्गको सन्देश छ यसले सकारात्मक सन्देश प्रवाह गर्नेछ हाम्रो क्षेत्रमा यो अपिल गर्न चाहन्छु यहाँहरू दुवैजनाको तीज अत्यन्तै सफल बनोस् एकजनाले श्रीमतीसँग अर्काले श्रीमानसँग बसेर तीज मनाउन पाइएको कुरा पनि गर्नुभएको छ हामी सबै त्यही परिस्थितिमा छौँ यसका लागि यहाँहरूलाई धेरै धन्यवाद र तीज पर्वको विशेष गरी नारीलाई दिने भएका कारणले राधिकाजीलाई अझ धेरै शुभकामना छ धन्यवाद धन्यवाद धेरै धन्यवाद सबै सबैलाई थ्याङ्क यू र समय जुन हामीलाई बुद्ध सामुदायिक टेलिभिजनले प्रदान गर्नुभएको छ राष्ट्रिय लोकतथा दोहोरगीत प्रतिष्ठान नेपालका महिला उपाध्यक्ष राधिका हमालजी र प्रदेश अध्यक्ष म वास्तवमा राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान सिङ्गो संस्थाकै तर्फबाट पनि यहाँहरूप्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ र व्यक्तिगत रूपमा पनि यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र हामीलाई यो सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हामी हरितालीका तिजको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै सबैको तिज सुखमय रहोस् हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु एकदम धेरै धन्यवाद
समयले नेटो काटिसकेको छ यहाँहरूसँग अझ धेरै दिनैभरि नै संवाद गरिरहौँ धेरै त्यस्ता खालका जिज्ञासाहरू पनि थिए फेरि पनि समयले मान्छेलाई बाँधेको छ उहाँहरू पनि आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो बुद्ध सामुदायिक टेलिभिजनको यो कार्यक्रममा एक खालले सङ्गीतमय कार्यक्रम बनायौँ यसका लागि उहाँहरू दुवैजनालाई यो गायन सङ्गीत क्षेत्रमा थप सफलताको शुभकामनासँगै आजको यो कार्यक्रम हेरेर सुनेर हामीलाई साथ दिने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको सम्पूर्ण इन्टायर टिमलाई धन्यवाद दिँदै कार्यक्रमबाट आज्ञा चाहन्छु नमस्कार।